विषय जटिल छ समय छोटो छ है तै पनि अहिलेको परिप्रेक्ष्यमा छोटकरीमा भनिहालौँ मैले केही त मेरा अघिल्ला लेक्चरहरूमा कहीँ मैले मार्टिन चौधरी र किरात पुङसुङमा दिएको र तमिलको छोजीको राष्ट्रिय परिषदले जुमको कार्यक्रम सरकारको त्यसमा चाहिँ व्याख्या गर्ने प्रयास गरेको छु यो व्याख्याको क्रम चाहिँ हामीले दुईवटा पाटोबाट हेर्नुपर्छ एउटा साँच्चै हामी वैज्ञानिक यो पदार्थको हिसाबले के हौँ हामी यो मेटेरियलिस्टिक हिसाबले हामी जुन मान्छे के हौँ र दोस्रो चाहिँ यो कालान्तरमा विकास भएको सांस्कृतिक कुराले चाहिँ हामी के हौँ भन्ने कुरा चाहिँ हेर्नुपर्छ अब मैले अध्ययन गर्ने सिलसिलामा चाहिँ सांस्कृतिक हिसाबले पहिलो कुरा गर्ने हो भने आजको दिनमा हामी साँच्चै विभेद भएका छौँ र हामी यही हो भन्नलाई सांस्कृतिक हिसाबले गाह्रो पनि भइरहेको छ हामीलाई के भने हामी अहिले जे जति यहाँ जम्मा भएका छौँ डाक्टर हर्क गुरुङले तात्कालीन समयमा भर्खर भर्खर पञ्चायत ढलेको अनि त्यसपछि अथवा पञ्चायतकै अवस्था रहेको र अझै पनि हामीसँग त्यो हिजोको इतिहासले पेलेको हुनाले त्यसको आधारमा हामी एकदमै प्रस्फुटित भइ नसकेको अवस्थामा चाहिँ हामी गुरुङहरूलाई तात्कालीन समयमा डाक्टर हर्कले भन्नुभयो हाम्रो धर्म के त भनौँ धर्म भन्ने त सांस्कृतिक पाठ हो नि धर्म के त भन्ने बेलामा उहाँको सल्लाह रह्यो गुरुङहरूको मूल धर्म बौद्ध धर्म गुरुङहरूको पहिचान धर्म बुद्ध धर्म भनेर भनिदिनु है त्यो भन्नु भनेको एउटा राजनैतिक उन्मुक्तितर्फको एउटा कदम थियो एउटा त्यो परिप्रेक्ष्यमा चाहिँ त्यति सजिलो थिएन हालाकि हाम्रो भनौँ न नेपाल एकीकरणको सन्दर्भमा पूर्व र पश्चिम गुरुङहरू जाँदै गर्दाखेरिको क्रममा हामीहरू बेसिकली के गर भने हामी तात्कालीन समयमा पनि हामी आर्मीको रूपमा पूर्व र पश्चिम गएकाहरू हौँ होइन मेरै पुर्खाको कुरा गर्ने हो भने मेरो बाबुले बाजेले भन्नुहुन्थ्यो कि झन्डै 10-11 पुस्ता अगाडि हाम्रो कुनै पुर्खाहरू दैलेखसम्म पुग्नु भएको थियो फर्केर हामी गुल्मी आयौँ अनि त्यो गुल्मीसम्म चाहिँ मलाई याद छ त्योभन्दा बुढाहरू थाहा छैन त्यो भनेको मात्रै सुन्छु भन्नको मतलब हामी त्यो जाने क्रममा पूर्व र पश्चिम जाने क्रममा हामीले अन्य अन्य संस्कृतिहरू पनि अँगालेका हुन्छौँ त्यो अँगाल्दै गर्दाखेरि राज्यसँग नजिक हुने अर्को पाटो हुन्छ त्यो भनेको शक्तिसँग नजिक हुने अर्को पाटो हुन्छ यदि तत्कालीन समयमा त्यो राज्यको शक्तिमा बस्ने मान्छे चाहिँ हिन्दू धर्मावलम्बी अथवा राजाहरू हिन्दू धर्मावलम्बी भएपछि त्यो राजाहरूको नजिक बस्नको लागि चाहिँ हाम्रा गुरुङ दाजुभाइ हाम्रा पुर्खाहरूले हिन्दू धर्म पनि अगाडि भयो त्यसरी हेर्दाखेरि आजको दिनमा हामी गुरुङ त स्टिल गुरुङ छौँ तर हामीलाई सांस्कृतिक कुराले चाहिँ हामीलाई फुटाएको छ होइन त्यो हिसाबले हेऱ्यो भने हामी चाहिँ सांस्कृतिक हिसाबले विविधतामा छौँ र हामीले यो मान्नु हुँदैन कि यसरी सांस्कृतिक हिसाबले विविधता हुँदाहुँदै अघि अध्यक्षजीले भन्नुभयो जस्तै भाषा नबोले पनि हामी गुरुङ नै हौ यो चाहिँ सांस्कृतिक भाषा आदिको पाटो भयो मैले धेरै लामो गफ गर्न सक्थेँ होला तर यतिलाई पुग्याउँछ अब पदार्थको पाटो हेर्ने वैज्ञानिक पाटो हेर्ने हो भने होइन जसले समग्रमा संसारलाई होइन विभिन्न ग्रुपहरूमा बाँड्न सकिन्छ अब नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हामी जस्तो जो हामीलाई भन्ने गरिन्छ भोट बर्मेली समूह अथवा चाहिँ यो मङ्गलोइ अथवा चिम्सो आँखा नेप्टो नाक ख्याप्चो अनुहार भन्ने टाइपको हामी जो छौँ हाम्रो एउटा पदार्थलाई यदि आनुवंशिक विज्ञान अथवा डिएनए एनालिसिस भनिन्छ त्यो डिएनए एनालिसिसको पाटोबाट हेऱ्यो भने त्यो डिएनए एनालिसिसको पाटोबाट चाहिँ हामी कसै गरी पनि त्यो पदार्थको हिसाबले इन्डो आर्यनहरूसँग छैनौँ हामीसँग मिक्सरहरू छ कहीँ कुनै बेलामा चाहिँ मिक्सर कुनै मिश्रणहरू चाहिँ छन् तर त्यो किन भन्दा यो मिश्रण चाहिँ समाजमा मैले भनिहालेँ नि इतिहासमा पूर्व जाँदा पश्चिम जाँदा मिश्रण हुने सम्भावनाहरू रहन्छन्
त्यो मिश्रण हुने कुरा चाहिँ छन् तर समग्रमा हामी भोट बर्नेलीहरू हाम्रो डीएनएले चाहिँ हामी यो हिमाली भेगमा सबैभन्दा पहिला आउने भनौँ गुरुङ मगर राई लिम्बू तामाङ आदि इत्यादि जे छौँ जे छौँ हामी यो हिमाली भेगमा आउने पहिलो आदिवासी पहिलो मूलवासीहरू हौ होइन र ती मूलवासीहरूको अनुहार हामी हौँ र पछि केही मिक्सन भन्ने चाहिँ छ यसरी हेर्दाखेरि आजको दिनमा हामीमा के कन्फ्युजन नरहोस् भने हामी आउनेहरू चाहिँ जुन मूलवासीहरूको यदि प्राचीन समय मैले करिब करिब 40-45 हजार वर्षको कुरा गरेर यदि हेर्ने हो भने हामी यो हिमाली भेगमा आउँदाखेरि मैले पाएको अहिलेसम्मको डाटा अनुसार कम्तीमा 3000 वर्ष अगाडि कम्तीमा भनिरहेको छ है कम्तीमा 3000 वर्ष अगाडि यो हामी हिमाली भेगमा छौँ है त्योभन्दा धेरै लामो हुनसक्छ तर जो इन्डो आर्यन भन्नेहरू हुनुहुन्छ उहाँहरूको चाहिँ इतिहासले देखाए अनुसार र उहाँहरूको चाहिँ डिएनएले देखाए अनुसार उहाँहरू पछि आउँदा छ हिमाली भेगमा त्यो हिसाबले यो हिमाली भेग यो पहाडी भेग चाहिँ हामी पहिला आउनेहरूले यसलाई उर्वर बनाएकाहरू हौ अनि त्यही उर्वरताभित्र कालान्तरमा चाहिँ हामी गुरुङ भन्ने चाहिँ पहिचानले चाहिँ हामी आजको दिनमा आयौँ उहाँहरू तामाङ भनेर भन्नुभएको छ कोही राई लिम्बू भनेर भन्नुभएको छ तर जेनेटिकली हामी एक ठाउँमा छौँ लगभग एक ठाउँमा छौँ अघि समग्रमा यसरी आज हामीले जो गुरुङ भनेर भनिएकाहरू हामी कन्फ्युज नहौँ हामी चाहिँ त्यो एउटा समूहका मान्छेहरू हौँ र त्यो भएको पदार्थको हिसाबले हामीले चाहिँ भाषाले धर्मले हामी फरक भयौँ त्यसले गर्दाखेरि आज हामी चाहिँ गुरुङ हौँ कि होइनौँ नभनौँ त्यो हामी सबै गुरुङ हौँ आज एज जम्मा भएर जे पनि जे जति बोलिरहेछौँ त्यो हामीसँग सांस्कृतिक र पदार्थ वैज्ञानिक दुवै हिसाबले हामी एकै ठाउँमा छौँ हस् धन्यवाद हस्